गुजरात मा जूनागढ़ को नजिक हरिपुर नाम गरेको एउटा गाउँ छ, जहाँ गोपाल अनि राधा बस्ने गर्छन्। गोपाल अति ज्ञानी छ, तर ज्ञानी भए पनि ऊ अति दरिद्र छ। ऊ सधैँ धनाढ्य बन्ने सपना देखिरहन्छ। राधा, आज तिम्रो जन्मदिन हो अनि तिमीलाई दिनको लागि मसँग केही पनि छैन। अहिले केही छैन हजुर, सधैँको जस्तो आज पनि हामी सबै फिल्म हेरेर मन बुझाउला। हुन्छ, दुबई जान चलचित्र हेर्न जान्छन्। चलचित्र हेरेर फर्किँदा रात परिसकेको हुन्छ। गोपाल अनि राधा वनको बाटो हिँड्दा हिँड्दै आफ्नो घरतिर गइरहेका हुन्छन्। गोपाल, मलाई एकदम डर लागिरहेछ। नडराउ राधा, म छु नि। अनि के को डर तिमीलाई? यहाँ कुनै जङ्गली जनावर त छैनन्। अनि बाँकी कुरा बच्यो भूत प्रेतको, अनि भूत प्रेतमा म त विश्वास गर्दिन। के तिमी विश्वास गर्छौ? भूत प्रेतको नाम सुनेर राधा अति डराएकी हुन्छन्। गोपाल बुझिसकेको हुन्छ कि राधा डराइसकेकी छिन्, त्यसैले गोपालले कुरा टारिदिन्छ। ल एउटा कुरा भन त, जब म धनी मान्छे बन्छु तिमीलाई उपहारमा के चाहियो? जब तिमी धनी हुन्छौ त्यसपछि मलाई सुनको मङ्गलसूत्र बनाएर दिनु। हुन्छ। बचाउनु, बचाउनु, बचाउनु। आवाज त यताबाट नै आएको, खै कुन्नीको हो? गोपाल, हिँड यहाँबाट, मलाई बेसी डर लागिरहेछ। यो कुनै महिलाको आवाज हो, उसलाई बचाउनु हाम्रो कर्तव्य हुन्छ। यदि हाम्रो लडाई गुन्डासित भयो भने त हामीसँग त लड्नको लागि केही हतियार पनि छैन। त्यतिखेर गोपालको आँखा भुइँमा लडेको बोतलमा पर्न जान्छ। गोपाल त्यो बोतल उठाउँछ। म यो बत्तललाई फोरेर हतियार बनाउँछु। म किचकन्डी हो, म तलाई खान्छु। बङ्गालको जादुगरले जबदेखि मलाई कैद गरेको छ तबदेखि म भुकी छु। आज तिमीहरू दुईजनाको भोजन गरेर मलाई धेरै मजा आउँछ। हेर्नुहोस् किचकनेज्यू, हजुरले मलाई अवश्य खानुस्, तर खानुभन्दा पहिला हजुरले मेरो एउटा कुरा सुन्नुपर्ने हुन्छ। मलाई धेरै भोक लागिरहेको छ, छिटो मलाई तेरो कुरा सुनाइदिहाल। यदि हजुर बत्तलमा बन्द हुनुभएको भए मलाई खान सक्नुहुन्थ्यो? नै। अनि जबसम्म हजुर बत्तलमा रहनुहुन्थ्यो भोकै रहनुहुन्थ्यो? यसको मतलब यो भयो हजुरलाई बत्तलबाट निकालेर मैले मद्दत गरेको छु। त ठिक भन्दैछस्। फेरि हजुर मलाई कसरी खान सक्नुहुन्छ? म त इनामको पात्र भएँ नि। तेरो कुरा त ठिक छ, भन तलाई के चाहियो? मलाई मेरी श्रीमतीको लागि एउटा सुनको तिलहरी चाहियो। आज मेरो जन्मदिन हो। हुन्छ, आज तेरो जन्मदिनको गिफ्ट मेरो तर्फबाट। यो ली गिफ्ट मेरो तर्फबाट। तिलहरी लिएर राधा अनि गोपाल आफ्नो घरतिर गइरहेका हुन्छन्। दोस्रो दिन दुईजना गाउँका मान्छेहरू वनको बाटो गइरहेका हुन्छन्। मान्छेको बास्ना आउने बित्तिकै मुखमा पानी आउँछ। जो डरायो सम्झ त्यो मर्यो। किचकानेलाई गाउँका मान्छेहरूलाई मारेर खाने बानी परिसकेको थियो। उता गाउँका मान्छेहरू पनि मान्छेहरू गायब भएको देखेर हैरान भइसकेका थिए। गाउँका मान्छेहरू अति डराएका थिए। तब गाउँमा मुखियाले पञ्चायत बसाउने भनेर भन्नुभयो। मुखिया बाजे, हाम्रो गाउँदेखि सधैँ दुई तिनजना गायब भइरहेका छन्। कहाँ गएका हुन् खै पत्तै लागेन। के तिनीहरूलाई कुनै जङ्गली जनावरले खान्छन्, या फेरि हाम्रो गाउँमा कुनै भूत प्रेतको छाया परेको छ? हामीलाई बचाइहाल्नुहोस् मुखियाजी। हजुर, हामीलाई बचाइहाल्नुहोस् मुखियाजी, हामीलाई बचाइहाल्नुहोस्। हेर्नुहोस्, गाउँको मुखिया हुनुको नाताले हजुरहरूको ज्यान जोगाउनु मेरो जिम्मेवारी हो। म आज राति वनमा एक्लै जानेछु, हेर्नेछु मेरो सामना कोसँग हुँदो रहेछ। रात पर्ने बित्तिकै मुखियाज्यू जङ्गलतिर लाग्नु भयो। मुखियाज्यू निडर भएर अगाडि बढिरहनु भएको छ। वनमा एकदम सुनसान वातावरण थियो। जनावरको आवाजले रात अझै डर लाग्दो भएको थियो। काललाई अगाडि देखेर
कस्तो लागेको छ मान्छे? हेर्नुस किस्कानेज्यू, म यो गाउँको मुखिया हुँ। यदि हजुरले मलाई मार्नु भयो भने यी गाउँलेहरूले हजुरलाई छोड्ने वाला छैनन्। यदि मैले तलाई छोड्दे भने फेरि म भोकै हुन्छु। हेर्नुस, हामी बसेर छलफल गर्न सक्छौ, कुरा हजुरको फाइदामा हुनेछ। कुरा यदि मेरो फाइदाको हो भने भन। फेरि मुखियाज्यूले भन्नुभयो, हामी कुनै एउटा रास्ता यस्तो निकालौ जसले तिम्रो भोक पनि मिटोस् अनि गाउँका मान्छेहरू पनि सुरक्षित रहन्। अरे मूर्ख, यस्तो पनि हुन सक्छ क्या? अवश्य हुन्छ। म हजुरको लागि दिनदिनै एउटा गाउँको जनावर पठाउनेछु। यो त राम्रो कुरा हो। अब मलाई शिकारको लागि मेहनत पनि गर्नु पर्दैन। जब गाउँका सबै जनावरहरू एक एक गरेर खतम हुन्छ तब फेरि तब म गाउँका सधैँ एउटा मान्छेलाई पठाउनेछु। हजुर त्यसलाई खानु होला। ठिक छ, त्यसो भए निरन्तर हजुरलाई भोलिबाट म एउटा शिकार पठाउँछु। अनि आजदेखि हजुर पनि एउटा भन्दा बढी जनावर अथवा मान्छेको शिकार नगर्नु नि। शिकार छ मुखियाज्यू, किचकनेलाई सधैँ एउटा जनावर दिने बाचा गरी गाउँतिर फर्किनु भयो। दोस्रो दिन मुखियाज्यूले पञ्चायत बसाएर किचकनेले भनेको सबै कुराहरू बताउनु भयो। गाउँलेहरू सबै मुखियाज्यूको कुरादेखि सहमत छन् अनि गाउँलेहरूले सधैँ एउटा जनावर किचकनेलाई खानको लागि पठाउन थाले अनि किचकने उसलाई खान थाले। बिस्तारै बिस्तारै गाउँका जनावरहरू मासिन थाले अनि एक दिन त्यस्तो आयो अनि गाउँका सबै जनावरहरू निमासै भए। अनि मुखियाज्यूले एकपटक फेरि पञ्चायत बोलाउनु भयो। हेर भाइयो, किचकनेको भयभावदेखि बच्नको लागि हामीले सधैँ उसको भोजनको निमित्त एउटा जनावर पठाउने उसँग बाचा गरेका छौँ अनि अब गाउँमा सबै जनावरहरू सिद्धिएपछि त अब सधैँ हामीलाई एउटा मान्छेहरू पठाउनु पर्ने हुन्छ, नत्र भने किचकने हामी सबैलाई मारिदिन्छे। अनि पञ्चायतमा फेरि यो तय भयो कि गाउँका सबै घरबाट पालै पालो एकजना किचकनेको सामु जानुपर्ने भयो। गाउँका एउटा परिवार सुर्तामा छन् किनभने आज उसको घरबाट एउटा मान्छेलाई किचकनेको सामु पठाउनु पर्ने थियो। परिवारमा श्रीमान, श्रीमती अनि एउटा बुढाबाबा हुनुहुन्थ्यो। सबैजना डराएका थिए। होइन छोरा, किचकनेको सामु त होइन, म जान्छु। उसै पनि मेरो उमेर पुगिसकेको छ। परिवारमा मेरो भन्दा बढी तिम्रो आवश्यकता छ। सबैजना रोई रोई बाबालाई बिदा गर्नुभयो। बुढा बाबा हिँड्दै हिँड्दै बन्तिर अगाडि बढिरहनु भएको थियो। धेरै दिनपछि आज मलाई मान्छे खान पाउने भए, मजा आउने भयो। अनि किचकनेले बुढा बाबालाई खाइहाली अनि गाउँबाट सधैँ एकजना मान्छे किचकनेको भोजनको लागि जानु नै पर्ने भयो। अनि एक दिन त्यस्तो पनि आयो जब गोपाललाई किचकनेको सामु जानुपर्ने दिन थियो। राधा रोइरहेकी थिइन्। सुन्नुहोस् हजुर, अहिलेसम्म गाउँबाट जति पनि मान्छेहरू गएका छन् किचकनेले सबैलाई मारिदिएकी छ, तपाईँ नजानु न? तिमी मेरो चिन्ता नगर, किचकनेले मेरो केही पनि बिगार्न सक्ने छैन। तर आजसम्म किचकन्डीले कसैलाई जिउँदो छोडेकी छैन। मलाई यस्तो लाग्दैछ तिमीले बिर्स्यौ, किचकन्डीलाई बत्तलबाट बाहिर मैले नै त निकालेको हुँ, ऊ मलाई मार्न सक्दिन। अनि फेरि गोपाल बनतिर हिँड्न थाले। गोपाल अति ज्ञानी अनि सुरुमोटो मान्छे थियो। वनमा अचम्मको सामसुम्म वातावरण थियो। गोपाल सावधानीसँग अगाडि बढिरहेका थिए। म किचकन्डी हुँ। अब म तलाई खान्छु। मलाई लाग्छ हजुरले मलाई चिन्न सक्नु भएन। म उही गोपाल हो जसले हजुरलाई बत्तलबाट बाहिर निकालेको थियो। त्यसको साटोमा मैले तलाई सुनको मङ्गलसूत्र इनाममा दिएको थिएँ। हिसाब चुक्ता भयो नि? त्यसो भए हजुरले आज मलाई मारिदिनुहुन्छ? आज म तलाई खाइहाल्छु। केही छैन हजुर, हजुर मलाई आरामले खाइसियोस्। मलाई खानुभन्दा अगाडि मेरो एउटा कुराको जवाब दिसियोस्। मेरो बुवा भनिसिन्थ्यो, यदि हामीले कसैको पनि राम्रो गरेका छौँ भने उसले हामीलाई कहिले पनि नोक्सान पुर्याउँदैन भनेर। यदि मैले हजुरलाई बत्तलबाट बाहिर ननिकालेको भए हजुरले मलाई मार्नै सक्नुहुन्थेन। तर म त तलाई मार्छु नै। अब मेरो शक सत्य हुन आँट्यो। के यही कि त्यो दिन हजुर बत्तलमा होइसिन्थेन? त्यो दिन म बोतलमै बन्थेँ। तर म कसरी यो मानिहालु? हजुर यति ठुलो भएर यति सानो बोतलमा कसरी पस्न सक्नुहुन्छ र? म आफ्नो जादु शक्तिले सानो बोतलभित्र पनि बस्न सक्छु। सम्भव छैन। यो सम्भव छ।
नाइ नाइ यस्तो पनि कहीं हुन सक्छ एकदम हुन सक्छ तसँग बोतल छ म अहिले त्यो बोतल भित्र पसेर तलाई देखाउन सक्छु यो सुन्ने बित्तिकै तुरन्त गोपालले आफ्नो खल्तीबाट बोतल निकाले अनि बिर्को खोलिदिए अनि किचकाने बोतल भित्र धुवा बनेर पसिहाली सरी किचकाने बोतल भित्र पसी अनि तुरन्तै गोपालले बोतलको ढक्कन बन्द गरिदिए तैले मसित धोका गरिस मलाई बाहिर निकाल त धोकी बाजोस मेरो बुवाले मलाई यो पनि भनिसकेको थियो जस्तो गर्ने छौ त्यस्तै भर्ने छौ अनि गोपाल त्यो बत्तललाई लिएर आफ्नो गाउँतिर लागे अनि दोस्रो दिन मुखियाज्यूले गाउँमा मान्छेहरूलाई बोलाएर बत्तलमा बन्द भाकी चुडेललाई देखाए गोपालको बहादुरीको कथा सबै गाउँलेहरूलाई सुनाउनु भयो अनि आफ्नो ज्यान जोगाइदिएकोमा गोपाललाई सबै गाउँलेहरूले धन्यवादको पात्र बनाउनु भयो अनि सबैले केही न केही उपहार दिनुभयो अनि मुखियाज्यूले पनि गोपाललाई 20 बिघा जग्गा राजीनाम गरिदिनु भयो हजुरको धेरै धेरै धन्यवाद तिम्रो धन्यवाद त स्वीकार गरिहाल्नेछौ तर अझै पनि एउटा काम बाँकी छ कुन चाहिँ काम मुखियाज्यू किचकाने भएको यो बत्तललाई पँधेरोको नजिकै खाल्टा खनेर गाड्न अझै बाँकी नै छ सबै गाउँलेहरू मिलेर पँधेरोको नजिकै खाल्टा खनेर बत्तललाई गाडिदिन्छन् अनि माथि हनुमानज्यूको मूर्ति राखिदिन्छन् तपाईहरुलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साच्चै भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला धन्यवाद